everybody, what's up? And I want to show welcome to you, all of you, in this new video. Saachi nai tapai le aajako video ko thumbnail and title hera patta laisaknu bhayeko cha ki aajako video ma hami ke garna wala chhau. Hajur, saachi nai aajako video ma tapai le ma sikaunu chu tapai ko bigreko LED bulb lai tapai kasari repair garne. Tapai lai man pareko bulb kunai get sakieko chaina bhane tapai le tyo bulb lai replace garna saknu huncha. दुकानदारले त सजिलैसँग रिप्लेस गर्न सक्छ तर तपाईको त्यो डेट सकिएको छ भने तपाई त्यो बल्बलाई फाल्नको लागि बाध्य हुनुहुन्छ अथवा त्यो बल्बलाई रिपेयर गर्नको लागि दुकानमा जाँदाखेरि तपाईलाई पैसा लाग्न सक्छ तर आज म तपाईलाई यस भिडियोमा देखाउने छु तपाईले आफ्नो पैसा कसरी बचाउन सक्नुहुन्छ अनि कसरी तपाईले आफ्नै घरमा बसिएपछि तपाईको त्यो बल्बलाई रिपेयर गर्न सक्नुहुन्छ भिडियो अलिकति लामो हुने वाला छ तर याद राख्नुस् आजको लामो भिडियोले तपाईको आजको छोटो भिडियोमा त पनि तपाईको ठूलो पैसा बच्न सक्छ सो प्लीज बाकी हामी भिडियो तर्फ लाग्न छौ लेट्स डु इट सबैभन्दा पहिला हामीलाई चाहिएको छ एउटा यो हिटर मेसिन जसले चाहिँ तारलाई पगाल्ने काम गर्छ है त्यसपछि हामीलाई चाहिन्छ एउटा पेस्ट जुन बजारमा सजिलैसँग उपलब्ध छ अनि हामीलाई चाहिन्छ यो एकदमै थोरै तापक्रममा सजिलैसँग पगाउन सक्ने यो क्वाइल तार अनि त्यसपछि हामीलाई चाहिन्छ सिरिन्ज बोर्ड मसँग छ सिरिन्ज बोर्ड सिरिन्ज कनेक्सन गरेको एउटा बोर्ड छ सिरिन्ज बोर्ड कसरी बनाउने भनेर त्यस भिडियोलाई म डिस्क्रिप्सनमा दिनेछु तपाईँ हेर्न सक्नुहुन्छ है ओके अब हामी सुरु गरौँ भिडियोतर्फ हामीहरूको माझमा सिरिन्ज कनेक्सन छ है साथीहरू तपाईँ राम्रोसँग देख्दै हुनुहुन्छ यसलाई म अन गर्नेछु सिरिन्ज कनेक्सनले गर्दा यहाँ बत्ती बलिरहेको छ अनि तर याद राख्नुहोस् कि यो सिरिन्ज कनेक्सनमा प्लस माइनस दुइटै आइरहेको हुन्छ होइन अनि सिरिन्ज कनेक्सनमा यसरी सर्ट गरेर बल्यो भन्दैमा तपाईँले कहिले पनि झुकेर पनि हात नहाल्नु होला यो खतरा हुनसक्छ यस्तै अब म चेक गर्नेछु तपाईँलाई चेक गरेर देखाउँछु यो बल्बलाई जुन बल्ब यहाँ बलेको छ यो बल्ब एकदम ठिक छ तर त्यसको साटोमा हामी अर्को बल्ब जब हामी हेर्छौँ भने यहाँ हाल्छौँ भने यो बलिरहेको छैन अथवा धिपी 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 गरिरहेको छ एकदम मधुर बलिरहेको छ अब हामी यसलाई हेरेर खोलेर हेर्नेछौँ है साथीहरू तपाईँ मसँग रहनुहोला सिरिन्ज कनेक्सन भएको बोर्डमा मात्र सिरिन्ज कनेक्सन गरेको होल्डरमा मात्र तपाईँले आफ्नो यो बल्ब लगाउनु होला झुकेर पनि डाइरेक्टमा बल्ब लगाएर अनि त्यो एकैछिनपछि हामीहरू बल्ब सर्ट गर्नेछौँ सर्ट गरेपछि बलेको हामी हेर्नेछौँ तर झुकिएर पनि तपाईँले डाइरेक्ट बल्बमा लगाएर डाइरेक्ट बोर्डमा लगाएर तपाईँले डाइरेक्ट फाइभ पिनमा लगाएर अथवा टु पिनमा लगाएर अनि प्लस माइनस बगिरहेको ठाउँमा लगाएर सिरिन्ज कनेक्सन बिनाको उसमा चाहिँ त्यसमा चाहिँ तपाईँले सर्ट नगर्नु होला भन्न चाहन्छु त्यसरी सर्ट गर्नु भने झन् तपाईँको बल्ब पड्कन सक्छ अब हामी सुरु गर्छौँ यस बल्बलाई हामी खोलेर हामी हेर्नेछौँ है त यी बल्बहरूमध्येमा कुन चाहिँ बल्ब बिग्रिएको छ हामी यसलाई बिस्तारै थाहा गर्नेछौँ है अनि तपाईँ बजारमा जान सक्नुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ रेडिमेड एउटा चिम्टी पनि पाइन्छ तर यदि तपाईँसँग त्यो छैन भने तपाईँले यो साधारण यो तारलाई तपाईँ युज गर्न सक्नुहुन्छ है तपाईँ भिडियो हेर्न साथ दिनुहोला भन्न चाहन्छु अब हामी हेर्नेछौँ यस बल्बलाई हामी खोलेर हामी हेर्नेछौँ चेक गर्न छ हामी यसलाई ओके साथीहरू हामी यसलाई सिरिन्ज कनेक्सन गरिएको बोर्डमा मात्रै हामी यसलाई राख्नेछौँ है जसको जसले गर्दा हामी यसलाई हामी सजिलैसँग सर्ट गर्न सक्छौँ तर यो तपाईँहरूले डाइरेक्ट अनि नबुझिकन अथवा यस भिडियोलाई नहेरिकन डाइरेक्ट तपाईँले बोर्डमा लगाएर यसरी यसलाई सर्ट गर्नुहुन्छ भने तपाईँको बल्ब फ्युज हुन पनि सक्छ अब हामी हेरौँ कुन एलइडी बल्बहरू यहाँ बिग्रिएको छ म तपाईँलाई देखाउन चाहन्छु है साना साना एलइडी बल्बहरू यहाँ हामी देख्न सक्छौँ एक दो तिन चार पाँच छवटा एलइडी बल्ब यहाँ छवटा एलइडी बल्बमा एउटा मात्रै पनि बिग्रियो भने अनि त्यसले चाहिँ पुरैलाई चाहिँ धक्का पार्दछ अथवा पुरै बोर्ड नै खराब हुँदछ यसकारण त्यसलाई हामी रिपेयर गर्नेछौँ म यसलाई अन गर्न चाहन्छु यहाँ करेन्ट बगिरहेको छ धिपी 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 आवाज आइरहेको छ तपाईँसँग यो चिम्टा हुनसक्छ तपाईँले रेडिमेड चिम्टा पाउन सक्नुहुन्छ बजारमा सजिलैसँग अनि धिपी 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 गरिरहेको छ अनि हामी यसलाई सर्ट गर्नेछौँ सिरिन्ज कनेक्सनमा मात्र अन्त नगर्नु होला सर्ट हामी यसलाई हेर्नेछौँ कुन बल्ब बिग्रिएको छ हामी यसरी प्लस माइनसलाई हामी यसरी सर्ट गरिदिनेछौँ कुनै रियाक्सन आएको छैन कुनै रियाक्सन आएको छैन कुनै रियाक्सन आएको छैन यहाँनिर है तपाईँ हेर्न सक्नुहुन्छ कुनै रियाक्सन आएको छैन यहाँनिर यहाँ पनि कुनै रियाक्सन आएको छैन अब हामी हेर्नेछौँ यसलाई
यो बलबाट रिएक्सन आइरहेको छ साथीहरु मलाई लाग्छ यो बल बिग्रिएको छ है अब हामी यो बलबलाई के गर्छौं त भन्दा यो बल अहिले एकदमै राम्रोसँग बोलिरहेको छ साथीहरु हामी थाहा भयो हामी यसलाई मार्किङ गर्ने छौं अब हामी यसलाई अफ गर्ने छौं है यो बलबलाई हामी निकाल्ने छौं अब यो बलबलाई हामी कुन बल्ब बिग्रिएको भनेर हामी मार्किङ गरिसकेका छौँ प्रिय साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ अनि घरमा बसी बसी तपाईँले हेर्न सक्नुहुन्छ है हामी टेस्टरको मद्दतले हामी यो बल्बलाई निकाल्नेछौँ यसरी हामी यो बल्ब निकालिसकेका छौँ प्रिय साथीहरू यो बल्ब निकालेपछि हामी यसलाई ओके यो भइसकेको छ अब हामी यसलाई सोल्डरिङको मद्दतले हामीसँग सोल्डरिङ छ यदि तपाईँसँग सोल्डरिङ छैन भने तपाईँ बजारमा गएर किन्न सक्नुहुन्छ करिब करिब 100-150 को आसपासमा 200 को आसपासमा सोल्डरिङ अथवा यो सल्य तापक्रममा पग्लाउन सक्ने यो तार हामी पाउँदछौँ तपाईँ किन्न सक्नुहुन्छ अनि अब उपरान्त तपाईँ चाहिँ आफ्नै भिडियोलाई ए सरी अब उपरान्त तपाईँ चाहिँ आफ्नै घरमा बिग्रिएको एलइडी बल्ब तपाईँ घरमा बसी बसी रिपेयर गर्न सक्नुहुन्छ हामी यसलाई हामी सर्ट गर्नेछौँ प्रिय हामी यसलाई सर्ट गरिदिइसकेका छौँ भिडियो अलिकति लामो हुनसक्छ धैर्य गर्नु बस्नु होला साथीहरू यसलाई हामी सर्ट गरिदिइसकेका छौँ र बल्छ कि बल्दैन अब हामी यसलाई चेक गर्नेछौँ एकदम राम्ररी बोलिसक्यो साथीहरू होइन साथीहरू कस्तो लाग्यो तपाईँलाई आजको भिडियो साँच्चै नै अब उपरान्त तपाईँ आफ्नै घरमा बसी बसी आफ्नो बिग्रेको बल्बलाई एलइडी बल्बलाई फाल्नदेखि बचाउन सक्नुहुन्छ वेस्ट जानदेखि बचाउन सक्नुहुन्छ आफै बनाउन सक्नुहुन्छ तपाईँ तपाईँ बजारमा गएर एउटा सोल्डरिङ मेसिन किन्नुहोस् अनि एउटा सिरिन्ज कनेक्सन कसरी बनाउने भनेर म भिडियो डिस्क्रिप्सनमा दिनेछु अनि त्यसलाई चाहिँ तपाईँले बनाएपछि तपाईँ आफ्नै घरमा बसी तपाईँको त्यो बिग्रिएको बल्बलाई तपाईँ बनाउन सक्नुहुन्छ त्यो पनि सित्तैमा आफ्नो पैसा बचाउनुहोस् संसार उज्यालो भन्नुहोस् र भन्न चाहन्छु यदि तपाईँलाई आज एक भिडियो साँच्चै नै प्रभाव गरिरहेको छ युजफुल लागेको छ अझ तपाईँलाई मन परेको छ भने कृपया लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला अनि नजिकको बेल आइकनलाई प्रेस गरिकन अनि हामी हाम्रो भिडियोदेखि आएका हाम्रो च्यानलदेखि आएका सम्पूर्ण भिडियोहरूलाई सजिलोसँग हेर्न सक्नुहुन्छ यदि तपाईँहरू यस भिडियोमा अथवा यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरिकन जस्ट सब्सक्राइब माई च्यानल एन्ड बी अ मेम्बर अफ दिस च्यानल भन्न चाहन्छु र आजको भिडियो भने यतिकै भन्दैमा तपाईँको आफ्नै भाइ बिदा हुन चाहन्छु थ्याङ्क यू सो मच